सो गाइज इन केस चाहिँ तपाईँहरू अहिले आफ्नो क्लास 9बाट भर्खरै क्लास 10 जानुभएको छ र तपाईँहरूले चाहिँ क्लास 10 को बोर्डमा पनि तपाईँको क्लास 9 जस्तै लापरवाही गर्दै पढ्यो भने पनि एन्डमा रिजल्ट त राम्रो नै हुन्छ जस्तो लाग्छ भन्ने एक्सपेक्टेसन छ भनेदेखि चाहिँ म तपाईँहरूले यो एक्सपेक्टेसन ड्रप गर्नको लागि चाहिँ एकदमै हाइली रेकमेन्ड गर्छु। किन भनेदेखि क्लास 9बाट क्लास 10 गइसकेपछि पोइन्ट नम्बर 1 तपाईँको स्कुल लाइफको जुन सबैभन्दा ठुलो एक्जामिनेसन कन्सिडर गरिन्छ त्यो भनेको कुन एससीको एक्जामिनेसन अबको केही महिनापछि तपाईँको आउन लागिरहेको छ। पोइन्ट नम्बर 2 तपाईँको आफ्नै स्कुलको एक्स्ट्रा क्लासेसहरू होस् अथवा चाहे तपाईँले छुट्टै कुनै प्राइभेट ट्युसन्सहरू लिइरहनु भएको छ भन्दै यो दुईटाले चाहिँ तपाईँलाई आफ्नो वर्षभरि सास फेर्ने फुर्सद पनि दिनेवाला छैनन् भने थर्ड भनेको चाहिँ मक टेस्ट अथवा मक एक्जामिनेसनहरूले चाहिँ अबको केही महिनापछि तपाईँले निकै नै हैरान बनाउन गइरहेका छन्। सो आजको भिडियोमा चाहिँ त्यही भएर हामीले तपाईँले क्लास 10 को सेसनको स्टार्टिङबाट नै के कस्तो कुराहरूमा चाहिँ केयरफुल हुनुपर्छ सो द्याट तपाईँको एन्ड गोल जुन छ नि बोर्ड एक्जामिनेसन राम्रो गर्ने त्यो चाहिँ एचिभ होस् भनेर हामी डिस्कसन गर्न गइरहेका छौँ। र यस यो वान अफ द मोस्ट रिक्वेस्टेड भिडियो पनि हो मेरो च्यानलमा किनभनेदेखि धेरैजना भाइ बहिनीहरूले चाहिँ मलाई भाइबरमा होस् इन्स्टाग्राममा होस् मेसेज गरेर क्लास 10 को नयाँ ब्याचको स्टुडेन्ट 80-81 को ब्याचको स्टुडेन्टहरूलाई पनि भिडियो चाहियो दाइ लास्ट इयरको जसरी नै भनेर रिक्वेस्ट गरिरहनु भएको थियो। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि इनकेस तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भन्थे होइन हामीहरू यस्तो नै एससीको स्टुडेन्टहरूको लागि त्यसपछि एससी पछि 11-12 को अथवा ओभरअल नेपालको स्टुडेन्ट्सहरूले हेल्पफुल हुने टाइपको कन्टेन्टहरू चाहिँ यो च्यानलमा राखिरहेका हुन्छौँ होइन। जस्तो एससीको पास्ट क्वेसन्सको प्रिभ्यूहरू पर सब्जेक्टले तपाईँले कसरी राम्रो पर्फर्म गर्न सक्नुहुन्छ आफ्नो एक्जामिनेसनमा अथवा एक्जामिनेसन हलमा चाहिँ के कस्तो लेख्दाखेरि कुराहरूमा केयरफुल हुनुपर्छ भन्ने टाइपको कन्टेन्टहरू चाहिँ हामीहरू यो च्यानलमा हाल्छौँ। त्यही भएर इनकेस तपाईँहरू यस्तै भिडियो अब तपाईँको आफ्नो एससीको बारेमा पनि मिस आउट गर्न चाहनु हुँदैन भनेदेखि म वर्षैभरि मिलाइ तपाईँहरूको लागि कन्टेन्टहरू राखिदिन हाल्छु। सो इफ यु डोन्ट वान्ट टु मिस सच भिडियोज देन प्लिज सब्सक्राइब टु माई च्यानल राइट नाउ। भने एक्जाम नोटिसहरू एक्जाम अपडेटहरू तपाईँको सिलेबसको अपडेटहरूको बारेमा तपाईँले केही जान्न मन छ भनेदेखि चाहिँ तपाईँहरूले मलाई फेरि इन्स्टाग्राम अकाउन्ट @सिल्वल अनुरागमा पनि फलो गर्न सक्नुहुनेछ किनभनेदेखि यस्तै टाइपको केही एजुकेसनल अपडेट्सहरू आयो भनेदेखि चाहिँ म तपाईँहरूलाई मेरो स्टोरीको थ्रु त्यहाँ चाहिँ सबैभन्दा चाँडो चाहिँ नोटिफाई गर्नको लागि ट्राई गर्नेछु अथवा तपाईँहरूको केही पर्सनल एजुकेसन टाइपको क्वेरिजहरू छ भने पनि तपाईँहरूले चाहिँ मलाई मेरो इन्स्टाग्राम अकाउन्टमा फलो गरेर त्यहाँ मलाई टेक्स्ट गर्न सक्नुहुनेछ। अनि एससी 2080-81 को ब्याचको स्टुडेन्टहरूको लागि पनि एससी 2080 भन्ने भाइबर ग्रुप हामीहरूले क्रिएट गरिसकेका छौँ गाइज। यो ग्रुपको लिङ्क चाहिँ म तपाईँहरू तल डिस्क्रिप्सनमा राखिदिन्छु। यो ग्रुपमा चाहिँ बेसिकली हामीहरू पास्ट पेपर सेयरिङदेखि लिएर पास्ट पेपरको सोल्युसन्सहरू यताउतिको बारेमा चाहिँ डिस्कसन गरिरहेका हुन्छ। सो प्लिज जोइन टु दिस ग्रुप राइट नाउ। सो आजको भिडियोमा चाहिँ हामीहरू 3टा यस्ता मेजर कुराहरू होइन जुन चाहिँ तपाईँहरू आफ्नो वर्षको स्टार्टिङ सेसनको स्टार्टिङबाट नै केयरफुल हुनुपर्छ आफ्नो एन्ड गोल एचिभ गर्नको लागि त्यो भनेको एससीको बोर्डमा राम्रो पर्फर्मेन्स ल्याउनको लागि डिस्कसन गर्न गइरहेका छ होइन। सो ढिला नगर्दा पोइन्ट नम्बर 3 को बारेमा कुरा गरि नै हाल्नु होइन। सो मेजर हेर्नुहोस् त म तपाईँहरूलाई भन्छु होइन लास्ट इयर तपाईँहरूको जुन सिनियरहरूले एपियर गर्नुभएको थियो एससीमा उहाँहरूको मेजर प्रब्लम चाहिँ के रहेछ भनेर मैले बुझ्दाखेरि के पत्ता लगाएँ भन्दै होइन कि उहाँहरूको स्कुलले चाहिँ सिलेबस नै चाँडो कम्प्लिट गर्दो रहन्छ। सो यो भन्ने बित्तिकै मलाई एउटा सानो मेरो स्कुल लाइफको एउटा किस्सा सेयर गर्न मन लाग्यो होइन। सो मेरो स्कुल लाइफमा चाहिँ लाइक 9 क्लाससम्म चाहिँ लाइक नर्मल रुटिन हुन्थ्यो कि त्यो भनेको बिहान 9 बजीदेखि साँझ 4 बजीसम्म क्लास। बट एज सुन एज होइन हामीहरू क्लास 10 मा पुग्यौँ त्यसपछि स्कुलको सेड्युल चाहिँ कसरी चेन्ज भयो भनेदेखि क्लास 10 को स्टुडेन्टहरूले चाहिँ बिहान 8 बजीदेखि साँझ 5 बजीसम्म क्लास हुन्थ्यो कि। सो वर्षको इनिसियल डेजहरूमा चाहिँ म अनि म लगायत मेरो साथीहरू सबैलाई चाहिँ यो रुटिन चाहिँ एकदमै हेक्टिक लागेको थियो कि होइन बिहान 8 देखि साँझ 4 बजीसम्म यत्रो धेरै घन्टाहरू स्कुलमा त्यही पनि बिचमा एउटा टिफिन ब्रेक मात्र हुन्छ होइन। पहिला सुरु चाहिँ हामीहरू एकदमै फ्रस्ट्रेट भएको थियौँ यो सेड्युल हेरेर होइन। बट एज टाइम पास भयो होइन के गर्थ्यो भनेदेखि हाम्रो स्कुलले चाहिँ तपाईँको दसैँ र तिहारको भन्दा अगाडि नै हामीहरूको चाहिँ सबै सिलेबस चाहिँ हाम्रो स्कुलले कम्प्लिट गरिदिएको थियो कि गाइज। सो यदि सबै सिलेबस कम्प्लिट गरिसकेपछि हामीलाई दसैँ तिहारमा स्टिल रिमेम्बर होइन टिचरहरूले होमवर्क पनि के दिनुभएको थियो भनेदेखि लाइक अब हामीले त सबै सिलेबस पढेको छौँ नि त। सो उहाँहरूले चाहिँ पास्ट पेपरबाट कुन क्वेसन्सहरूको चाहिँ प्रोबेबिलिटी म्याक्सिमम हुन्छ अब बोर्ड एक्जामिनेसनमा आउने होइन रिपिट हुने त्यो टाइपको क्वेसन्सहरूको सोल्युसन गर भनेर चाहिँ हामीले इभन दसैँ र तिहारको होमवर्क दिनुभएको थियो। एन्ड दसैँ र तिहार सकिसकेपछि होइन हामीहरू यस्तो केपेबल भइसकेको थियौँ कि ओल्ड इज गोल्ड हेरिसकेपछि लगभग सबै क्वेसन्सहरू चाहिँ भनौँ न टिचरको सहायता बिना नै हामीले सल्भ गर्न सक्ने क्षमता चाहिँ अथवा सल्भ गर्नै नसके पनि त्यो क्वेसनलाई एक न एकचोटि चाहिँ हामीले लाइक हेरेकै हुन्थ्यौँ कि होइन क्वेसनलाई मात्र भए पनि। सो यस्तो गरिसकेपछि हामीलाई फाइदा के भयो भनेदेखि दसैँ र तिहार पछिदेखि लिएर एससीको बोर्ड एक्जामिनेसन आउनुभन्दा अगाडिको जो ड्युरेसन हुन्छ नि 3-4 महिना सो त्यो 3-4 महिनामा चाहिँ हामीले लाइक विकली मोडल टेस्टहरू चाहिँ दिन्थ्यौँ कि होइन। जस्तो एक हप्ता चाहिँ एक्जामिनेसन मात्र त्यसपछि अर्को हप्ता चाहिँ स्कुल होइन। स्कुलमा चाहिँ अब त्यही एक्जामिनेसन रिलेटेड कन्टेन्टहरूको बारेमा डिस्कसन त्यसपछि पास्ट क्वेसनको बारेमा डिस्कसन फेरि त्यसको नेक्स्ट हप्ता फेरि अर्को मक एक्जामिनेसन त्यसपछि फेरि स्कुल त्यसपछि फेरि मक एक्जामिनेसन यसरी गरेर
हामीहरूले एसई आउनुभन्दा अगाडिसम्म 4-5 चोटि मोडल एक्जामिनेसन मात्र दिएको थियौँ कि होइन, इन्क्लुडिङ प्रिबोर्ड भनौँ न त, ल ठिक छ होइन। सो यस्तो गर्दा गर्दै हामीलाई के भयो भन्दै पछि बोर्ड एक्जामिनेसन एसईको एक्जामिनेसन दिँदाखेरि त यस्तो लेभलमा कन्फिडेन्स बुस्ट अप भइसकेको थियो कि आराम एसईको एक्जामिनेसन त निकै नै सजिलो हुन्छ, मैले यस्तो धेरै मोडल एक्जामिनेसनहरू त यस्तो राम्रो पर्फर्म गरेँ भन्दै एसई त किन नराम्रो होला र भन्ने टाइपको पनि बोर्ड बुस्ट चाहिँ भइसकेको थियो हामीहरू सबैजनाको कन्फिडेन्स। सो तपाईँहरूले पनि अब अभियसली क्लास 10 को स्टुडेन्ट भइसकेपछि अब यो कुरामा चाहिँ चासो चाहिँ राख्नुपर्छ गाइस, ठिक छ। एकचोटि आफ्नो टिचर्सहरूसँग बुझ्नुहोस् कि सर म्याम हामीहरूको क्लास 10 को यो सबै सिलेबस चाहिँ कहिलेसम्म सकिन्छ त, अथवा के छ त प्लानिङ। सो इनकेस अब तपाईँको स्कुलले चाहिँ अब भनौँ न एसईको मेन सिलेबस पनि तपाईँको फागुनसम्म एक्सटेन्ड गरिदियो होइन, यो वर्षको भन्दाखेरि चैतमा त बोर्ड एक्जामिनेसन हुन्छ। सो त्यस्तो सिचुएसनमा तपाईँको प्रिपेरेसनको लेभल चाहिँ अटोमेटिकली भनौँ न पास्ट पेपर हेर्ने रेटहरू सबै त घट्दै जान्छ नि त, राइट। सो पहिला सुरु चाहिँ अब इनकेस तपाईँको स्कुलले चाहिँ त्यही भएर सिलेबस चाहिँ चाँडो कम्प्लिट गरिदिँदैन भन्दाखेरि चाहिँ तपाईँले एडमिनिस्ट्रेसनलाई नै अलिकति घचघच्याउनु चाहिँ पऱ्यो, ठिक छ गाइस, कि हाम्रो सिलेबस चाहिँ प्लिज सर म्याम सकेसम्म चाँडो सकिदिनु, सो द्याट हामीहरूलाई पछि एन्डमा चाहिँ प्रिपेरेसन टाइम चाहिँ अलिकति बढिरहोस् भनेर। सो यो थियो पोइन्ट जुन एडमिनिस्ट्रेसन चाहिँ केयरफुल हुनुपर्छ, अथवा केयरफुल भएन भनेदेखि चाहिँ तपाईँले झकझक्याउनु पर्ने। सो सेकेन्ड नम्बर पोइन्टको बारेमा कुरा गरौँ गाइस, ठिक छ, जुन चाहिँ तपाईँहरू अब आफ्नै लेभलमा केयरफुल हुनुपर्ने। त्यो भनेको चाहिँ हेर्नुहोस् मेन प्रब्लम भनेको स्टुडेन्टहरू कहाँ छ भन्दै क्लास 10बाट नै उहाँहरूले चाहिँ लाइक एउटा प्रपर टाइम टेबलको चाहिँ बानी हुँदैन, ठिक छ। लास्ट इयरको स्टुडेन्टहरूको प्रब्लम पनि त्यही थियो होइन, टाइम टेबल बनाइदिनु भनेर। सो मैले भिडियोहरू पनि मलाई राखिदिएको थिएँ लास्ट इयरको स्टुडेन्टहरूको लागि भने तपाईँहरूको पनि आई एम प्रिटी मच स्योर द्याट होइन कसैले अब यसरी आफ्नो डेजहरूले चाहिँ म्यानेज गरेर भनेर कसैले पनि भन्नेवाला छैन, ठिक छ। सो टाइम टेबल चाहिँ अब तपाईँहरूले के हिसाबमा मेन्टेन गर्नु पऱ्यो भनेदेखि होइन, अब आफ्नो यो बोर्ड एक्जामिनेसनको सेसनको स्टार्टिङबाट नै तपाईँहरूले चाहिँ अब आई डोन्ट नो एसईको अब तपाईँको स्कुलले चाहिँ कतिको एक्स्ट्रा क्लासेसहरू राखेको छ, अथवा तपाईँले कुनै थर्ड पार्टी प्राइभेट ट्युसनमा जोइन गर्नुभएको छ होइन। सो इनकेस तपाईँले अब जतिसुकै ट्युसन एक्स्ट्रा क्लासेसहरू जोइन गरे पनि मेक स्योर द्याट तपाईँको स्कुलमा आज पढाएको कन्टेन्ट रिलेटेड होमवर्क चाहिँ तपाईँले आजकै दिनको राति चाहिँ सकिहाल्नु पऱ्यो गाइस, ठिक छ। म घर चाहिँ बुझ्नुभयो, आई डोन्ट नो अब तपाईँ राति कति बजीसम्म बस्नुहुन्छ होइन, बट जसरी भए पनि तपाईँले अब आफ्नो स्लिप साइकललाई चाहिँ थोरै बट आउट गरेर होमवर्कहरू चाहिँ एटलिस्ट रातिसम्ममा चाहिँ सकिएन, एटलिस्ट तपाईँले होमवर्क चाहिँ आफ्नो अब आज राति सक्नुभयो भने भोलि बिहान शुभ बिहानीको टाइम चाहिँ तपाईँले पढ्नको लागि युटिलाइज गर्न सक्नुहुनेछ होइन। किनभनेदेखि फ्रेस बिहान अब उठेर तपाईँहरूले पढ्दाखेरि तपाईँको दिमागले जुन क्याप्चर गर्ने रेट हुन्छ होइन पढेको कुराहरू, त्यो चाहिँ अब राति थाकेको दिमागले क्याप्चर गर्ने रेट भन्दा अलिकति बढी नै हुन्छ कि। सो बिहानको टाइमलाई चाहिँ पढ्नको लागि मात्र युटिलाइज गर्नुहोस् भने साँझको टाइम चाहिँ तपाईँले एटलिस्ट आफ्नो होमवर्कहरू होइन आज सरले के पढाउनु भएको छ त्यो होमवर्क बिहान उठेर चाहिँ हिजो स्कुलमा के पढाइएको थियो त्यो कुराहरूको रिभिजन। सो यति गरिसकेपछि तपाईँले अब भोलि टिचरले आफ्नो क्लासमा आएर जे कुरा पढाउनुहुन्छ त्यो बुझ्नको लागि चाहिँ केही पनि अप्ठ्यारो हुँदैन, किनभने तपाईँले अघिल्लो क्लासमा सबै कुराहरू रिभाइज गरिसक्नु भएको हुनेछ। उनमा मैले जेनरल स्टुडेन्टहरूको लागि त भनिदिएँ होइन, बट अब लेट्स चाहिँ तपाईँको सेड्युल चाहिँ अब बिहान ट्युसन त्यसपछि दिउँसो स्कुल, राति मात्र तपाईँसँग एक्स्ट्रा टाइम छ, अथवा चाहिँ कसैको चाहिँ दिउँसो स्कुल त्यसपछि राति चाहिँ ट्युसन। सो यस्तो सिचुएसनमा तपाईँहरूले टाइम म्यानेज गर्न प्रपर सेड्युल चाहिँ अब के कस्तो चाहिन्छ भन्ने जस्तो लाग्छ भनेदेखि चाहिँ यो भिडियो अलरेडी लामो भइसक्यो। नेक्स्ट भिडियो चाहिँ म यही अब भनौँ न डिफ्रेन्ट क्याटेगोरीको स्टुडेन्टहरूलाई नै डेडिकेट गरेर चाहिँ एउटा प्रपर टाइम टेबल चाहिँ तपाईँहरूको लागि राखिदिनेछु। सो इफ यु डोन्ट वान्ट टु मिस आउट द्याट भिडियो अथवा नोटिफिकेसनहरू पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला र मेरो इन्स्टाग्राम अकाउन्ट @Silwal_Anuragमा पनि अहिले गएर फलो गर्नु होला। र फर्स्ट नम्बर पोइन्टको बारेमा कुरा गरौँ गाइस, ठिक छ, जुन चाहिँ तपाईँहरूले अहिले सेसनको स्टार्टिङबाट अहिले आजैबाट गर्नुपर्ने त्यो भनेको चाहिँ गएर आफ्नो नजिकको कुनै बुक स्टोरबाट रिसेन्ट एडिसनको ओल्ड एज गोल्ड चाहिँ किनि नै हाल्नु गाइस, ठिक छ। अब किन भन्दै यसको इम्पोर्टेन्स म तपाईँहरूले भन्छु होइन, तपाईँको एसईको एक्जामिनेसनको मोडालिटी चेन्ज होला अथवा अरू केही कुराहरू चेन्ज होला, बट पास्ट क्वेसनको रिपिट हुने रेट चाहिँ तपाईँको एक्जामिनेसनमा नेपालको कहिले पनि कम हुनेवाला छैन होइन। सो तपाईँको ओल्ड इज गोल्ड होइन 5 वर्ष 10 वर्ष भएको एउटा किताब चाहिँ किनि नै हाल्नुहोस्, अथवा नयाँ एडिसन आएको छैन भनेदेखि तपाईँले कुनै अघिल्लो वर्षको ओल्ड इज गोल्डलाई पनि रिफर गर्न सक्नुहुनेछ। सो ओल्ड इज गोल्डलाई चाहिँ तपाईँ कसरी चाहिँ वर्षको सेसनबाट नै स्टार्टिङबाट नै एकदमै युजफुल अथवा चाहिँ यसबाट 100% एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ त। हेर्नुहोस् यो कुरा मलाई इनकेस कसैले भनेको थियो भनेदेखि एकदमै इजी हुन्थ्यो कि मलाई पनि एसईमा, बट कसैले पनि भनेको थिएन। हेर्नुहोस् तपाईँहरूले के गर्नु भनेदेखि होइन, लेट्स चाहिँ तपाईँले कुनै पर्टिकुलर टपिक आज स्कुलमा टिचरले पढाउनु भएको छ
अरे होइन नेक्स्ट चाहिँ म्याथको चाहिँ अब सेट्स होस् अथवा होइन साइन्सको चाहिँ अब ग्राभिटीहरू यताउति होस् होइन। सो आज पढाउनु भएको छ भन्दै साँझ तपाईँले आएर त्यो पर्टिकुलर टपिकको होमवर्क त गर्नुहुन्छ होइन, बट एक्स्ट्रा चाहिँ होइन अब तपाईँ क्लास 10मा पुगिसकेपछि एसई एक्जामिनेसन दिने भनिसकेपछि एक्स्ट्रा चाहिँ तपाईँले के गर्नु पऱ्यो भनेदेखि त्यो पर्टिकुलर टपिक रिलेटेड चाहिँ ओल्ड इज गोल्डमा पहिला चाहिँ के कस्तो क्वेसन्सहरू आउँदो रहेछ त होइन रिसेन्ट 5 वर्षमा। सो त्यो क्वेसनहरू चाहिँ तपाईँले एटलिस्ट हेर्नु पऱ्यो ठिक छ। अब डेली यो एक्टिभिटी अब आज मात्रै हेर्छु त्यसपछि एक हप्तापछि हेर्छु भनेर भएन। स्कुलमा जे पढाउनुहुन्छ आज साँझ आएर त्यो टपिकबाट पासमा चाहिँ कस्तो क्वेसन्सहरू सोधिँदो रहेछ भनेर चाहिँ तपाईँले त्यो क्वेसन हेर्नु पऱ्यो र हेरेर मात्र काफी भएन ठिक छ गाइज। म गर्दा गर्दै अथवा आफ्नो नोट कपीमा तपाईँले ट्याक्क लाएर त्यो क्वेसनलाई टिपेर सल्भ तत्कालै गरिदिनु भयो भनेदेखि होइन म तपाईँलाई 100% भन्छु तपाईँको सेसनको एन्डिङतिर अथवा चाहिँ माघ फागुनतिर तपाईँले ओल्ड इज गोल्डको नआउने भन्ने कुनै पनि क्वेसन नै हुँदैन ठिक छ गाइज। सो यस्तो गरिसकेपछि तपाईँको ओल्ड इज गोल्ड अब माघ फागुनसम्ममा पनि तपाईँहरू पर्फेक्ट हुनुभयो भनेदेखि होइन त्यो रिभाइज जुन त्यो 1 महिना हुन्छ नि फागुन त्यसमा तपाईँहरू मजासँग सिरिज हेर्नुहोस् अथवा यताउति गएर आफ्नो टाइम वेस्ट गर्नुहोस् नपढ्नुहोस् होइन। तपाईँको एक्जामिनेसन चाहिँ आफूले सोचेको जत्तिकै राम्रो हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। ओल्ड इज गोल्ड र पास्ट पेपरहरूको बारेमा कुरा गरिराख्दाखेरि चाहिँ हामीहरूको एससी 2080 अथवा 81को भाइबर ग्रुपमा पनि हामीहरू चाहिँ पास्ट पेपरदेखि लिएर तपाईँहरू जस्तै नेपालको भनौँ न क्लास 10को अब यो इयरको स्टुडेन्टहरूको ग्रुपमा चाहिँ डिस्कसन्सहरू हामीहरूको चलि नै रहन्छ। त्यही भएर तपाईँहरू पनि अब आजैबाट चाहिँ त्यो एससी 2080 र 81को टोलीमा चाहिँ जोइन भएर अहिलेबाट नै अब भनौँ न क्लास 10को पास्ट पेपरहरू यताउति क्वेसन्सहरू एन्सर्सहरू डिस्कसन्सहरू गरिराख्न सक्नुहुनेछ। सो आई होप तपाईँले आजको भिडियोमा चाहिँ सेसनको स्टार्टिङबाट नै तपाईँहरू के कस्तो कुराहरूमा चाहिँ केयरफुल हुनुपर्छ भनेर चाहिँ धेरै टिप्सहरू सिक्नुभयो भनेर नेक्स्ट भिडियो तपाईँहरूको लागि म एसई टाइम टेबल रिलेटेड बनाउनको लागि ट्राई गर्नेछु। के क्वेरिजहरू छ भने तपाईँले मलाई मेरो इन्स्टाग्राम अकाउन्ट @Silwal फलो गर्दा त्यहाँ मलाई टेक्स्ट गर्न सक्नुहुनेछ। र मेरो च्यानलमा मैले एडभाइस फर एसई स्टुडेन्ट भनेर छुट्टै एउटा प्लेलिस्ट क्रिएट गरिदिएको छु जसमा चाहिँ एसईको मात्र कन्टेन्टहरू छ। त्यहाँ गएर पनि तपाईँहरूले अब नेपाली सोसल त्यसपछि म्याथमेटिक्सहरूमा के कस्ता कुराहरूमा चाहिँ केयरफुल हुनुपर्छ आफ्नो एक्जामिनेसनमा भनेर चाहिँ चेकआउट गर्न सक्नुहुनेछ। सो विथ दिस बिङ चेक आजको यस भिडियोले म यही समाप्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो।